नमस्कार, म कुलचन्द्र विष्ट। सुरुमा प्रमुख समाचार। निवर्तमान सभामुख मोहरा विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता। सरकारी वकिलद्वारा उचित क्षतिपूर्तिसहित 7.5 वर्ष जेल सजायको माग दाबी। तराईका जिल्लामा 4 दिन मनाइने छठ पर्व आजदेखि सुरु। मुख्य विधि अन्तर्गत पहिलो दिन आज अरबा अरबाइन गरिँदै। सिरियाको अफ्रिन सहरमा कार बम विस्फोट, 9 जनाको मृत्यु, 30 जना सर्वसाधारण घाइते। कुर्दिस आतंककारीले आक्रमण गरेको आशंका। र विश्वकप छनौटका लागि नेपाली राष्ट्रिय फुटबल टोलीको तयारी सुरु। मङ्सिर 3 मा कुवेतसँग पहिलो घरेलु खेल खेल्दै। समाचार अब विस्तारमा। मृगौलामा समस्या देखिएपछि धापाछे स्थित ग्रान्डिय हस्पिटलमा भर्ना हुनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पताल प्रशासनले जनाएको छ। बुधबार बिहानदेखि धापासी स्थित ग्रान्डे अस्पतालमा भर्ना भएका प्रधानमन्त्री केपी शर्मा ओलीको बुधबार र बिहिबार गरी 2 पटक डायलासिसपछि आज डिस्चार्ज गरिएको छ। रूपेश कुमार यादवको रिपोर्ट। स्वास्थ्यमा समस्या देखिएपछि बुधबार धापासस्थित ग्रान्डी अस्पतालमा भर्ना गरिएका प्रधानमन्त्री केपी शर्मा ओलीको 2 पटक डायलाइसिस गरिएपछि बिहिबार डिस्चार्ज गरिएको छ। प्रधानमन्त्रीलाई अस्पतालबाट डिस्चार्ज गर्नुपूर्व पत्रकार सम्मेलन गर्दै अस्पतालका निर्देशक तथा वरिष्ठ हाड जोड्ने प्रत्यारोपण विशेषज्ञ डाक्टर चक्रराज पाण्डेले प्रधानमन्त्रीको स्वास्थ्य अवस्था राम्रो भएको जानकारी दिए। बुधबार अस्पताल आउँदा प्रधानमन्त्रीको रगतमा क्रियाटिनिनको स्तर माथि भएकाले 2 पटक डायलाइसिस गरेपछि अवस्था सामान्य भएको डाक्टर पाण्डेले बताएका छन्। पाण्डेका अनुसार प्रधानमन्त्री ओलीमा अहिले संक्रमण पनि नदेखिएपछि अस्पतालबाट डिस्चार्जको निर्णय गरिएको हो। अस्पतालबाट डिस्चार्ज भएर बालुवाटार गए पनि ओलीका निजी चिकित्सक डाक्टर दिव्यासिंह शाहसहितको विज्ञ चिकित्सकको टोलीले प्रधानमन्त्रीसँगै रही उहाँको निगरानी गरिरहनेछन्। त्यसअघि प्रधानमन्त्रीलाई डायलाइसिस गरेपछि अस्पतालमै भेट्न अस्पताल पुगेका नेकपा अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीलाई बिहिबार नै डिस्चार्ज गरिने जनाउ दिएका थिए। प्रधानमन्त्री ओलीले दाहालसँग आफ्नो स्वास्थ्यमा छिटो छिटो समस्या देखा परेको बताएका थिए। अध्यक्ष दाहाललाई प्रधानमन्त्री ओलीको फेरि डायलाइसिस गर्नुपर्ने नपर्ने भन्ने कुरा भने अरू 2 दिनको अवस्थालाई हेरेर मात्रै भन्न सकिने कुरा पनि चिकित्सकहरूले बताएका थिए। मृगौलाले काम नगरेपछि 12 वर्ष अघि प्रधानमन्त्री ओलीको भारतमा मृगौला प्रत्यारोपण गरिएको थियो। मृगौला प्रत्यारोपणका झन्डै 10 वर्षसम्म सामान्य दैनिकी बिताएका ओलीलाई 1 वर्ष भने पटक पटक स्वास्थ्य समस्याले सताउँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथमा रूपेश कुमार यादव, काठमाडौँ। बलात्कार आरोपमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर मोहरा विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले जबरजस्ती करडी उद्योगमा अधिकतम 5 वर्ष र उच्च ओहदामा रहेर कसुर गरेको अभियोगमा थप 2.5 वर्ष गरी 7.5 वर्ष जेल सजाएको माग दावी गर्दै मोहरा विरुद्ध अदालतमा मुद्दा दायर गरेको हो। अमृतराज काफ्लेको रिपोर्ट। संघीय संसद सचिवालयमा कार्यरत एकजना महिलालाई बलात्कार प्रयास गरेको आरोपमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर मोहरालाई 7.5 वर्षको जेल सजायको माग गर्दै अदालतमा मुद्दा दायर भएको हो। गत असोज 19 गते सरकारी निवासबाटै पक्राउ परेका मोहरा विरुद्ध मुलुकी फौजदारी अपराध संहिता 2074 दफा 219 पदफा 3 ङ बमोजिम हुने सजाय र त्यसमा ऐनको दफा 34 पदफा 3 बमोजिम सजाय माग दाबी गरिएको छ। कृष्णबहादुर मोहराज्यूलाई यो मुलुकी अपराध संहिताको दफा 219 1 र 2 कसुरमा अभियोग दर्ता भयो। मुलुकी फौजदारी अपराध संहिताअनुसार 18 वर्ष वा सोभन्दा बढी उमेरकी महिलामाथि जबरजस्ती करणी गरेमा 7-10 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। मोहरा विरुद्ध उच्च ओहदामा बसेर कसुर गरेको अभियोग पनि लगाइएको छ।
जसअनुसार सरकारी वकिल कार्यालयले महरा विरुद्ध जबरजस्तीकरणी उद्योगको अधिकतम सजाय 5 वर्ष र थप 2 वर्ष 6 महिना गरी 7 वर्ष 6 महिना जेल र उचित क्षतिपूर्ति समेत माग गरी मुद्दा दायर गरेको हो। बिहिबार अदालतमा मुद्दा दर्ता भएपछि शुक्रबार थुन्सेक बहस हुने काठमाडौँ जिल्ला अदालतले जनाएको छ। सरकारी कार्यालय, सार्वजनिक वा सङ्गठित संस्था वा पदाधिकारी संस्थाको पद वा ओहदा बहाललाई त्यस्तो पद ओहदा दुरुपयोग गरी कसुर गर्ने कसुरदारलाई त्यस्तो कसुरमा हुने सजायको डेढी सजाय हुन्छ भन्छ होइन। अर्को चाहिँ मुल्की फौजदारी अपराध संहिताले मुल्की अपराध संहिताको चाहिँ दफा 34 चाहिँ कसुर गर्ने उद्योग गर्न नहुने भन्ने छ होइन। यो 34 पनि दाबी ल्याएको छ उद्योगमा र कसुर को उद्योग भन्ने हिसाबले चाहिँ अभियोग आएछ। संसद सचिवालयकी एक महिला कर्मचारीले महराले आफूलाई गत असोज 13 बलात्कार प्रयास गरेको आरोप लगाएकी थिइन्। उनै पीडित महिलाको उजुरीका आधारमा प्रहरीले महरालाई सभामुख सरकारी निवासबाटै गत असोज 19 पक्राउ गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत राज काफले काठमाडौँ। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले सङ्घीय प्रणाली समाप्त पार्न षड्यन्त्र सुरु भएको बताउनु भएको छ। प्रेस नेपाल सप्तरीद्वारा बिहिबार राजविराजमा आयोजित छठ पर्वको शुभकामना कार्यक्रममा यादवले सङ्घीयता र गणतन्त्र समाप्त पार्ने खेल सुरु भएको भन्दै त्यस विरुद्ध परिवर्तनकारी शक्ति एकजुट हुनुपर्ने बताउनु भयो। मधेश के सवाल गणतंत्र से नहीं जुड़ल, मधेश के सवाल सिर्फ ये 8 नहीं भूगोल रही और राजनीति से संघीय लोकतांत्रिक गणतंत्र और समावेशी लोकतंत्र से जुड़ल ये आज तक के नेपाल के इतिहास में सबसे बड़ा परिवर्तन महत्वपूर्ण परिवर्तन से कि मुलुक में संघीय लोकतांत्रिक गणतंत्र और समावेशी लोकतंत्र। सरकारलाई मधेसका मुद्दा सम्बोधन गर्न र अझ बलियो बनाउन समर्थन दिएको भन्दै सहमति कार्यान्वयनमा ढिला नगर्न आग्रह गर्नुभयो। उहाँले नयाँ स्वास्थ्य ऐनलाई सबै प्रदेशमा मेडिकल कलेज, सबै नगर र गाउँपालिकामा अस्पताल तथा सबै वडामा स्वास्थ्य चौकीको स्थापना गर्ने दिशामा सरकार अघि बढिसकेको जानकारी दिनुभयो। प्रदेश नम्बर 2 राजविराजमा राम राजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान, सिराहामा क्यान्सर अस्पताल र वीरगन्जमा विशिष्ट सुविधा सहितको अस्पताल निर्माण गर्ने योजना कार्यान्वयनको चरणमा रहेको उहाँको भनाइ छ। सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले बन्चरी डाँडामा थुप्रिएको फोहोरको व्यवस्थापन गर्ने दायित्व काठमाडौँ महानगरपालिका लगायतका स्थानीय तहको भएको बताउनु भएको छ। बन्चरे डाँडामा थुप्रिएको फोहोरको उचित व्यवस्थापन गर्न स्थानीयले दबाव दिइरहेका बेला मन्त्री राईले संविधान अनुसार काठमाडौँ महानगरपालिकाले लगायतका स्थानीय तहले नै सो डाँडाको फोहोर व्यवस्थापन गर्नुपर्ने तर्क गर्नुभयो। उहाँले बन्चरे डाँडाको फोहोर व्यवस्थापन गर्ने दायित्व स्थानीय तहको भए पनि त्यसको जिम्मेवारी आफ्नै मन्त्रालयले लिनुपर्ने बाध्यता आएको भन्दै गुनासो पनि गर्नुभयो। आज ललितपुरमा आयोजित एक कार्यक्रममा मन्त्री राईले विभिन्न मन्त्रालय बीचको अधिकार क्षेत्रमा देखिएका विवादका कारण पनि बन्चरे डाँडाको फोहोर व्यवस्थापनमा कठिनाइ भइरहेको बताउनुभयो। केही चाहिँ ल्यान्डफिल साइटबाट चाहिँ केही कलेक्ट गरेर आउने त त्यो चाहिँ 100% चाहिँ त्यो रियुज हुने अवस्था चाहिँ देखिएन। जसरी काठमाडौँकै बन्चरे डाँडाको जिम्मेवारी कसैले नगरेर सारी विकास मन्त्रालयले संविधानले त फोहोर व्यवस्थापनको जिम्मेवारी स्थानीयताले भए पनि यत्रो ठुलो स्केलमा गर्न नसकेर हामीलाई जिम्मा दियो। हाम्रो त्यो जिम्मा आउँदा अब के गर्दैछौँ भने हामी संरचना निर्माण गर्दैछौँ। मन्त्री राईले सरकारले फोहोर व्यवस्थापन हुने गरी आधुनिक सहरको बस्ती व्यवस्थापनको कामलाई अघि बढाएको पनि बताउनु भयो। प्रमुख राजनीतिक दलले मङ्सिर 14 हुने उपनिर्वाचनमा निर्वाचन आचार संहिता पालना गर्ने प्रतिबद्धता जनाएका छन्। आज निर्वाचन आयोगले गरेको छलफलमा विभिन्न 17 दलका प्रतिनिधिले निर्वाचन आचार संहिता पालना गर्ने प्रतिबद्धता जनाएका हुन्। प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका विभिन्न पदमा हुने उपनिर्वाचनको समयमा आचार संहिता पालनाको विषयमा छलफल गर्न आयोगले सरकार र विभिन्न राजनीतिक दलका प्रतिनिधिलाई बोलाएको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बताउनुभयो।
उहाँले निर्वाचन आचार संहिता नै उल्लङ्घन नहोस् भन्ने आएको चाहना रहेको जिकिर गर्नुभयो। जहाँसम्म आचार संहिताप्रति आयोगको बुझाइ छ, अलिकति मैले प्रश्न भनिन कि भन्ने लाग्यो। हाम्रो बुझाइ के हो भने यो कानुनभन्दा पनि ठुलो नैतिक बन्धन हो। कानुन मात्रै होइन, कानुन र नैतिक बन्धन दुइटै भएको विषय बढी बाध्यकारी हुन्छ। त्यस कारण यसलाई तदनुसार बुझ्नको निम्ति आग्रह गरिएको हो, लडाएर बोलेको होइन। छलफलमा उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले छलफलमा दलहरूले हस्ताक्षरसहित गरेको प्रतिबद्धताहरू सार्वजनिक मिडिया मार्फत सार्वजनिक गर्न आयोगलाई निर्देशन दिनुभयो। उहाँले दलहरूले सार्वजनिक रूपमा गरेको प्रतिबद्धता नै कानुनी प्रतिबद्धता समेत भएको बताउनुभयो। मन्त्री पोखरेलले आचार संहिता पालना गर्न सरकार पूर्ण प्रतिबद्ध रहेको भन्दै निष्पक्ष ढङ्गले निर्वाचन सम्पन्न गर्न सरकार तयार रहेको बताउनुभयो। त्यो प्रतिबद्धतालाई सार्वजनिक सञ्चार माध्यमहरूमा पनि दलहरूले यो कबुल गरेका छन् भनेर निर्वाचन आयोगले त्यो जनतालाई जानकारी दिनु जरुरी हुन्छ। किनभने कुन कुन दलले त्यो प्रतिबद्धताहरू प्रस्तुति गर्दैनन् जनताले जाँच गर्दै आउनु पर्यो। छलफलमा सरकारका तर्फबाट सत्तारूढ नेकपा अध्यक्ष पुष्पकमल दाहाल, परराष्ट्र मन्त्री प्रदीप गेवाली, महासचिव विष्णु पौडेल, नेपाली कङ्ग्रेसका तर्फबाट नेता एनपी साउद लगायतको सहभागिता रहेको थियो। प्रतिनिधि सभा र प्रदेशसभाको उपनिर्वाचनमा 76 दलले र स्थानीय तहको उपनिर्वाचनमा 78 दलले सहभागिता जनाउँदैछन्। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले उपनिर्वाचनका लागि आगामी आइतबार मात्रै उम्मेद्वारको टुङ्गो लगाउने भएको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा आज बसेको कङ्ग्रेस पदाधिकारी बैठकले थप छलफल आवश्यक रहेको ठहर गर्दै आइतबार मात्रै उम्मेद्वार चयन गर्ने निर्णय गरेको हो। उम्मेद्वारको विषय पदाधिकारीले नै छलफल गरेर टुङ्ग्याउने कङ्ग्रेसले जनाएको छ। बैठकमा पहिलो र दोस्रो चरणको जागरण अभियानमा खटिएका केन्द्रीय प्रतिनिधिहरूसँग छलफल गरिएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। उहाँले उम्मेद्वार चयन गर्ने कार्य अन्तिम चरणमा पुगेको पनि बताउनुभयो। तीन प्रदेशसभा र सङ्घको उम्मेद्वार चयन गर्ने विषयमा पनि पदाधिकारीबीच छलफल भएको उहाँको भनाइ छ। मङ्सिर 14 गते हुने उपनिर्वाचनमा नेपाली कङ्ग्रेस पार्टीले आफ्ना उम्मेदवारहरू चयन गर्ने क्रम अन्तिम चरणमा छ। गाउँ तहमा वडाका उम्मेदवारहरू जिल्ला कार्य समितिले नै प्राय उम्मेदवारहरूको चयन भइसकेको छ। उपमहानगरपालिकाको हकमा धरानको नगर कमिटी, क्षेत्रीय कमिटी र जिल्ला समेतले एउटा नाम टुङ्गो गरिसकेको छ, तिलक राईको नाम। अन्य विषयमा शुक्रबार बस्ने केन्द्रीय कार्य समितिको बैठकमा छलफल हुने प्रवक्ता शर्माले बताउनुभयो। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले कोइराला परिवारभित्रैबाट नेपाली कङ्ग्रेसको आगामी सभापति बन्ने सङ्केत गरेका छन्। बिहिबार नवलपरासीको कावासोतीमा प्रेस युनियन नवलपुरले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा डाक्टर कोइरालाले कोइराला परिवारका तीन सदस्यमध्ये एकजना मात्र सभापतिको उम्मेद्वार हुने बताए। यसअघि पनि पटक पटक छलफल भएको भन्दै उम्मेदवारीका लागि तीनजना बीच हानाथाप नहुने उहाँको भनाइ थियो। हामीहरू लोकतन्त्रको लागि तिनवटा कोइरालाहरू एक ढिक्का हुन्छ, त्यसमा तपाईँहरू ढुक्क हुनुहुन्छ। हामीहरूको कुराकानीहरू हुँदैछ, भाइटिकाको दिन पनि के कुराकानी भयो होला, फेरि हामी कुराकानी गर्दैछौँ। यो कुरा तपाईँहरू बुझ्नुहोस्, तपाईँहरूको बिचमा के देख्छु म भने कोइरालाले पार्टीभित्र आन्तरिक लोकतन्त्र र देशको लोकतन्त्र दुवै खतरामा परेको भन्दै कोइराला परिवार चुप लागेर बस्न नसक्ने बताउनुभयो। आगामी महाधिवेशनबाट कङ्ग्रेसको नेतृत्व कोइराला परिवारबाटै हुने सङ्केत गर्नुभयो। कङ्ग्रेस कार्यकर्तालाई शशाङ्क सुजाता र आफू कहाँ आएर तपाईँ नै पार्टी सभापति हुनुपर्छ भन्दै दोहोरो भूमिका नखेल्न आग्रह गर्नुभएको थियो। शशाङ्का जानुहुन्छ, शेखरले त यस्तो भन्दैछ है तपाईँको बारेमा भन्नुहुन्छ, तपाईँहरूको कुरा गर्दैछु होइन। अनि त्यही दिदी कहाँ जानुहुन्छ, सुवादा दिदी कहाँ, अनि भन्नुहुन्छ सुवादा दिदी तपाईँ नै हो भनेर भन्नुहुन्छ। कृपा गरिकन हामीहरूलाई बिगार्ने काम तपाईँहरूले नगरिदिनु।
काङ्ग्रेसको नेतृत्व कोइरालाले नै लिनुपर्छ भन्ने नरहेको भन्दै अहिले भने कोइराला परिवारको महत्त्वपूर्ण भूमिका अपेक्षित रहेको बताउनु भयो। उहाँले शेरबहादुर देउवा, रामचन्द्र पौडेल जस्ता अनुभवी र पार्टीमा योगदान पुर्याएका नेताहरूले अब आफ्नो अनुभव बाँड्दै नयाँ नेतृत्वलाई जिम्मेवारी हस्तान्तरण गर्नुपर्ने बताउनु भयो। भारतसँगको सिमानाका कपिलवस्तुको कृष्णनगरमा प्रहरीको गोली लागेर एक भारतीय नागरिकको मृत्यु भएको छ। मृत्यु हुनेमा भारतीय नागरिक सूरज कुमार पाण्डे रहेका छन्। लक्ष्मी पूजाको मूर्ति विसर्जन गर्ने क्रममा मुस्लिम र हिन्दूबीच विवाद भएपछि हिजो बेलुकादेखि कृष्णनगर क्षेत्र तनावग्रस्त बनेको थियो। झडप हुन नदिन आज बिहान 11 बजेदेखि जिल्ला प्रशासन कार्यालयले अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। कर्फ्यू जारी रहेकै बेला पुनः झडप भएपछि प्रहरीले गोली चलाएको थियो। प्रहरीको गोली आँखै नजिक लागेका सूरज कुमार पाण्डेलाई उपचारका लागि कृष्णनगर अस्पताल पुर्याइएपछि चिकित्सकले मृत घोषणा गरेका थिए। प्रदर्शनका क्रममा केही घाइते समेत भएका छन्। प्रदर्शन चर्किएपछि प्रहरीले स्थिति नियन्त्रणमा लिन आज 35 राउन्डभन्दा बढी हवाई फायर र लाठीचार्ज गरेको छ। गोलीबाट मृत्यु भएपछि प्रदर्शनकारीले कृष्णनगर बस पार्कमा रहेको पुलिस बिट समेत जलाइदिएका छन्। अहिले कृष्णनगरमा बाक्लो रूपमा सुरक्षाकर्मी परिचालन गरिएको छ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि तराईका जिल्लामा 4 दिन मनाइने छठ पर्व आजबाट सुरु। मुख्य विधि अन्तर्गत पहिलो दिन आज अर्वा अर्वाइन गरिँदै सिन्धुपाल्चोकको गोर्खु भन्ज्याङबाट काठमाडौँ आउँदै गरेको बस काठमाडौँको साखुमा दुर्घटना। 3 जनाको मृत्यु, 50 भन्दा बढी घाइते। र हिउँदे बाली लगाउने बेला सुदूरपश्चिममा मल अभाव, माघभन्दा आधा कम मल आपूर्ति हुँदा समस्या आएको प्रादेशिक कृषि निर्देशनालयको भनाई। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। तराई मधेसको सबैभन्दा ठुलो पर्व छठ बिहिबारदेखि सुरु भएको छ। 4 दिनसम्म मनाउने छठको पहिलो दिन बिहिबार जीव शुद्ध गर्न नुहाउने दिन हो, जसलाई नहाय खाए भनिन्छ। सोनी शाहीको रिपोर्ट। मानव सभ्यता बोधक प्रकृतिप्रति कृतज्ञता र आराध्य देव सूर्यको उपासना गरी मनाइने छठ पर्वको मुख्य विधि बिहिबारदेखि सुरु भएको छ। मुख्य विधि अन्तर्गत पहिलो दिन चतुर्थीको विधिमा अर्वा अर्वाइन गरिन्छ, जसलाई नहाए खाए भनिन्छ। दोस्रो दिन खरना, तेस्रो दिन अस्ताउँदो र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ दिने छठ पर्वको मुख्य विधि हो। सूर्य उपासना परम्पराको मोहक पद्धति मानिएको छठमा अस्ताउँदो र उदाउँदो सूर्यको पूजा हुन्छ। मानव सभ्यताको विकास नदी किनार हुँदै भएको पञ्चतत्व मध्ये सूर्य र जल अपरिहार्य तत्व रहेकाले यी दुई तत्त्वहरूप्रति श्रद्धाभाव व्यक्त तथा जीवन, जगत, प्रकृति, वनस्पति, ग्रह, नक्षत्र, संवत्सर, समय, काल सबैका कारक रहेका सूर्यको आराधनाले आपसी सद्भाव, एकता र सहिष्णुताको सन्देश यस पर्वले दिने विज्ञहरू बताउँछन्, जसका लागि काठमाडौँमा विशेष तयारी गरिएको छ। कसैको मानुन बालबच्चा हुँदैन, त्यसले भाकल गर्छ। कसैलाई केही यस्तो विपद पऱ्यो भने मलाई यो राम्रो भइदियोस्, म पनि यो छठको व्रत गर्छु, तिनीहरूले पनि गर्छ। अनि सबै भाकलवाला छ, यो भाकल गरेर मात्रै यो छठ व्रत गर्छ। यो कतिले आफ्नो मनले पनि गर्छ, सबैले गरिरहेछ, म पनि गरौँ, त्यस्तो पनि मान्छे छ, त्यस्तो पनि गरिरहेछ। 450 हाम्रो योभन्दा अगाडि साल गएको थियो, यसपालि अहिलेसम्म हाम्रो 400 गइसकेछ। स्टोल 400 गइसकेमा 100 मान्छे अरू बुझ्नु, 500 जति यहाँ स्टोल बुक भइहाल्छ। छठको पहिलो दिन चतुर्थी व्रतीले भोजनमा माछा मासु, लसुन, प्याज, कोदो, मसुर वस्तु परित्याग गरी यसै दिनदेखि व्रत सुरु हुन्छ भने पर्वको दोस्रो दिन पञ्चमी खरना गरिन्छ, जसलाई पापको नाश भनिन्छ। गाईको गोबरले लिपपोत गरी अर्वा चामलको पिठोबाट बनाइएको झोलले भूमि सुशोभित गरी दिनभरि निर्जला व्रत बस्ने र राति चन्द्रमा उदाएपछि चन्द्रमालाई पायस खिर अर्पण, सोही प्रसाद ग्रहण गरिन्छ। तेस्रो दिन खस्ती गहुँ र चामल ओखल, जाँतो वा ढिकीमा कुटान पिसान गरी सोबाट विभिन्न गुलियो खाद्य सामग्री बनाइन्छ। सोही दिन अन्नबाहेक फलफुल, ठकुवा, भुसवा, खजुरी, नरिवल, सुन्तला, केरा लगायतका सामग्री ठुलो ढक्कीमा राखी परिवारका सम्पूर्ण सदस्य जलाशयसम्म पुग्ने गर्छन्, जसका लागि जनकपुर धाम सहित तराई मधेसमा जिल्लाका अधिकांश जलाशय झकिझकाउ पारिएको छ। काठमाडौँ लगायतका पहाडी जिल्लामा समेत छठको महत्त्व विस्तार भइरहेको छ।
शनिबार चाहिँ अस्ताको सूर्यलाई चाहिँ अर्घ दिनेछ अनि आइतबार चाहिँ उदयको सूर्यलाई चाहिँ अर्घ दिने भएको छ हुन्छ। खर्ना भनेर चाहिँ त्यो जुन व्रत बस्नेहरूले चाहिँ त्यो खिर र चोखो खाने कुरा चाहिँ उहाँको चलनमा छ। एक दिन अगाडि चाहिँ खर्ना भन्ने चाहिँ पूजा हुन्छ। छठका लागि काठमाडौँ उपत्यकाका मुख्य नदी क्षेत्रका घाटहरू सजाइएको छ भने पोखरी, नदी, कुवा लगायतका स्थान सफा पारिएको छ। खास गरेर काठमाडौँ उपत्यकाको बागमती, गुहेश्वरी, कमल पोखरी, पचली घाट लगायतका नदी तथा तलाउ क्षेत्रमा बिहिबार बिहानैदेखि व्रतालुको घुइँचो लागेको छ। जुन रमझम र व्रतविधि छठको मूल दिन शनिबार अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिइन्छ भने त्यसको भोलिपल्ट आइतबार उदाउँदै गरेको सूर्यलाई अर्घ दिए छठ पर्व विधिवत समापन गरिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथ सोनी शाही, काठमाडौँ। काठमाडौँको साखुमा बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 50 बढी घाइते भएका छन्। आज सिन्धुपाल्चोकको गोर्खु भन्ज्याङबाट काठमाडौँ आउँदै गरेको 5X5070 नम्बरको बस साखुको जङ्गलमा दुर्घटना हुँदा मिठो विकासहित 3 जनाको मृत्यु भएको महानगरीय प्रहरी प्रभाग साखुले जानकारी दिएको छ। त्यस्तै घाइतेमध्ये एक बालकको अवस्था गम्भीर रहेको छ। उनलाई उपचारका लागि त्रिवेणी शीर्षण अस्पताल पठाइएको र अन्य घाइतेको साकुस्थित सुषमा कोइराला मेमोरियल अस्पताल र लाइफ केयर अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। दुर्घटनाको कारण भने खुलेको छैन। सुदूरपश्चिममा फेरि मल अभावको समस्या देखिएको छ। प्रादेशिक कृषि निर्देशनालयले सार्वजनिक गरेको तथ्याङ्कले माघभन्दा आधा कम मल आपूर्ति भइरहेको देखाएको छ। कृषि सामग्री कम्पनी लिमिटेडको केन्द्रीय कार्यालयले प्रादेशिक कार्यालय धनगढीलाई माग अनुसारको मल नपठाउँदा सधैँ मल अभावको समस्या खेप्नु परेको हो। कैलालीबाट दिनेश पृष्ठको रिपोर्ट। धानबाली भित्राएर गहुँ, तोरी, मुसुरो, आलु लगायत हिउँदे बाली लगाउने समयमा सुदूरपश्चिम प्रदेशमा मलको चरम अभाव भएको छ। खेतको खनजोत गर्ने समयमा मल नपाएपछि फेरि एकपटक किसानहरू चिन्तित भएका छन्। आलु, तोरी, मसुरो तथा तरकारी लगाउने समय सुरु भए पनि प्रदेशमा रासायनिक मलको मौजात छैन। आवश्यकता अनुरूप वितरण गर्ने निकायमा नै मल नगएपछि शक्तिको आडमा टाठा बाटाले 2 सिजनलाई पुग्ने गरी मल लगिसकेका छन्। तर आफै गरिखाने किसानहरूले भने मल अभावमा परिश्रम अनुरूप उत्पादन नहुने चिन्तामा बस्नु परेको छ। उतातिर ठुलो चाहिँ किसानहरूको चाहिँ खेतहरू भएकोले तिनलाई मलको धेरै आवश्यकता परे हुन्छ। लमसम मलको बढी खपत हुने भएकोले अब जहाँसम्म 21 टन जति पाइदिएको भए युरिया अझै राम्रो हुन्थ्यो होइन। अब नत्र अलिअलि चाहिँ अब ल ठिकै छ, 100 बोरा जति, 150 बोरा जति पाइदिएको भए एकदम राम्रो बेस्ट हुन्थ्यो। सरकारी अनुदानको मल बिक्री वितरणको जिम्मेवारी कृषि सामग्री कम्पनी लिमिटेड धनगढी र साल ट्रेडिङ कर्पोरेसन लिमिटेड धनगढीले पाएका छन्। तर जिम्मेवार संस्थाहरूमा नै आवश्यकताअनुसार मल नआउँदा त्यसबाट किसान प्रत्यक्ष प्रभावित भएका छन्। हिउँदे बाली लगाउने समयमा फेरि सुदूरपश्चिममा रासायनिक मलको अभाव भएपछि किसानहरू चिन्तित बनेका छन्। मल अभावमा किसानहरूलाई हिउँदे बाली लगाउन नै निकै समस्या भएको छ। जोताउन त अब आज जोताइसकेका छौँ, मल नपाएर अब कति दिनसम्म म घरैमा त्यस्तै बस्नुपर्ने हो। मल भइदिए पनि त छिटो छिटो अब टोरी सोरी छर्नु पर्यो, तरकारी अब आलु सालु रोप्नु पर्यो, अब मल नभएर म अब त्यस्तै बस्नु त पर्यो, अब के गर्ने त। अब अलिअलि धान छ, खल्ला जमिन छ, यो धान पनि साल पहिलो पानी परेन, पछि पानी परेको अनि फेरि धान राम्रो भएन। किसानको आवश्यकता अनुसार मल आपूर्ति गर्न नसकिएको कृषि सामग्री कम्पनी लिमिटेडले स्वीकार गरेको छ। सुदूरपश्चिममा आवश्यकताभन्दा आधा मात्रै मल उपलब्ध हुने गरेको कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालयले जनाएको छ। धान र गहुँको 2 खेती सिजनका लागि वार्षिक 30,000 मेट्रिक टनभन्दा बढी मल आवश्यक पर्ने भए पनि 16-17 हजार मेट्रिक टन मात्र आपूर्ति हुने गरेको छ। यहाँ स्टक छैन, डिएपी मल हामीले लगभग 2400 मेट्रिक टन बिक्री गऱ्यौँ होइन। अब यो अरू ठाउँको अरू प्रदेशको भन्दा हामी कहाँ आएको हो डिएपी। अब मागअनुसार खरिदै हुन्न, खरिद नभए हुनाले मागअनुसार आउने कुरो हुँदैन। तर 2400 मेट्रिक टन भनेको अरू ठाउँको भन्दा हामी कहाँ आएको हो र किसानहरूले पाएका छन्। अब कोही छिटफुट बाँकी होलान् त्यो बेग्लै कुरो, नभए डिएपी मल हामी कहाँ आएको। सुदूरपश्चिममा 322,000 हेक्टर खेतीयोग्य जमिनमध्ये 181,000 हेक्टरमा धान र 85,000 हेक्टरमा गहुँ खेती हुँदै आएको छ। प्रदेशलाई वार्षिक 561,745 मेट्रिक टन खाद्यान्न आवश्यक पर्छ, जसमध्ये हालको उत्पादकत्व 495,689 मेट्रिक टन छ। यस आधारमा वार्षिक 66,056 मेट्रिक टन खाद्यान्न अन्यत्रबाट आपूर्ति हुने गरेको देखिन्छ।
तर सुदूरपश्चिम प्रदेशको कुल खेतीयोग्य जमिन 3,22,000 हेक्टरमध्ये 1.5 लाख हेक्टरमा सधैँ मल अभाव हुने गरेको छ। रासायनिक मल तथा बिउमा सहजीकरण भए पनि उत्पादन बढ्ने र खाद्यान्न अभाव टर्ने भए पनि त्यस अनुरूप किसानहरूले सरकारी अनुदान पाउन सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। संयुक्त राष्ट्रसङ्घको आह्वानमा आज विश्वभरि सहरीकरण दिवस मनाइएको छ। राष्ट्रसङ्घको महासभाले हरेक वर्षको अक्टोबर 31 दिन सहरीकरण दिवस मनाउने निर्णय गरे अनुरूप यो दिवस मनाउन थालिएको हो। बढ्दो सहरीकरणका कारण पूर्वाधार र सेवा सुविधाको अपर्याप्तता, बढ्दो वायु प्रदूषण, फोहोर मैला विसर्जन जस्ता समस्या ठुलो चुनौतीका रूपमा रहेका बेला नेपालमा पनि यो दिवस मनाइएको छ। शान्तलम सालको रिपोर्ट। सहरी क्षेत्रमा बढ्दो जनघनत्व र यसबाट देखा परेका समस्या र चुनौती तथा तीव्र सहरीकरणले सहरी आवागमनमा पारेको समस्या समाधानका लागि जनचेतना जगाउने उद्देश्यका साथ नेपालमा पनि सहरीकरण दिवस मनाइएको छ। सन् 2014 चीनमा प्रमुख सहरी रूपान्तरण भन्ने नाराका साथ पहिलो सहरीकरण दिवस मनाइएको थियो। ठुलो मानव समुदायलाई व्यवस्थित आवास, यातायात, स्वच्छता, उपयोगिता, भूमिको उपयोग र सञ्चारका लागि सहर व्यापक सुविधायुक्त मानिन्छ। अन्तर्राष्ट्रिय समुदायको हितलाई बढावा, विश्वव्यापी सहरीकरणको अवसर, सहरी विकास र सहरीकरणको चुनौती सम्बोधनका निम्ति देश र सहरहरू बीचको सहयोग अभिवृद्धिका निम्ति यो दिवस मनाउन थालिएको हो। नेपाल जस्ता विकासोन्मुख मुलुकका निम्ति अव्यवस्थित सहरीकरण ठुलो चुनौती बनिरहेको बेला यस्ता दिवसले व्यवस्थित सहर निर्माणमा ठुलो योगदान पुर्याउने विज्ञहरू बताउँछन्। आजको दिनमा यो जुन विश्व सहरी दिवस हामी मनाउँदैछौँ, त्यसले चाहिँ नगरमा बस्ने नागरिकको कर्तव्य के हो, नगरको चाहिँ सञ्चालन गर्ने नगरका सञ्चालकको चाहिँ जिम्मेवारी के हो र विभिन्न निकायको बिचमा चाहिँ कसरी समन्वय गर्ने, किनभने एउटा निकाय एउटा व्यक्तिले गरेर हुने कुरा छैन। सहरी विकासमा धेरै निकायहरूको भूमिका हुन्छ र ती निकायहरूले सबैले चाहिँ एउटा कमन भिजन, एउटा चाहिँ साझा सोच राखेर त्यो अनुसार उनीहरूले काम गर्यो भने चाहिँ समग्रमा सहरको विकास हुन्छ। उत्कृष्ट सहर उत्कृष्ट जीवन भन्ने सोचलाई मध्यनजर गरेर हरेक वर्षको अक्टोबर 31 दिन विश्वभरि सहरीकरण दिवस मनाइन्छ। तर पनि ग्रामीण मौलिक पहिचान मेटाएर नेपाल अव्यवस्थित सहरीकरणतर्फ उन्मुख भइरहेको बेला अधिकांश सहर सुविधा सम्पन्न सहर बन्न सकेका छैनन्। सङ्घ, प्रदेश तथा स्थानीय सरकारले विभिन्न सहरलाई अत्याधुनिक स्मार्ट र वातावरण मैत्री बनाउने घोषणा गरे पनि अधिकांश सहरमा फोहोर व्यवस्थापन, पिउने पानी, ढल तथा वातावरण संरक्षणको चुनौती विद्यमान छ। नेपालको 60% भन्दा बढी जनसङ्ख्या विभिन्न 293 नगरपालिकामा केन्द्रित भएकाले पनि सहरीकरण चुनौतीका रूपमा तेर्सिएको हो। हाम्रा 293 नगरपालिकाको पपुलेसन हेर्ने हो भने 60%भन्दा बढी त सहरी पपुलेसन भयो। तर अब सबै नगरपालिकाको अवस्था चाहिँ सहर भन्न योग्य सबै पपुलेसन चाहिँ छैन, त्यो चाहिँ धेरैजसो नगरपालिकामा रुरल सेटिङ नै छ। त्यस कारणले खासैमा चाहिँ सहरी पपुलेसन तैपनि 40%को लगभग हाराहारीमा छ। विज्ञहरू भन्छन् सहरीकरणको अवधारणासँगै सांस्कृतिक, सामाजिक, आर्थिक र धार्मिक विरासत संरक्षण गर्नु अर्को ठुलो चुनौती हो। ठुला सहरमा जे जति सुविधा अपेक्षा गरिएको हुन्छ त्यो व्यवस्थापन भएन भने सहरीकरण अभिशाप बन्छ, जुन नेपालका अधिकांश सहरी क्षेत्रमा विद्यमान चुनौती हो। जब धेरै मान्छे बस्छन् त्यहाँबाट प्रब्लम सुरु हुन्छ। के प्रब्लम सुरु हुन्छ भने मान्छेलाई सास फेर्न पुग्दैन, पार्क चाहियो, मान्छेले धेरै फोहोर गर्छ, फोहोर व्यवस्थापन गर्नु पऱ्यो, अग्ला अग्ला घर बनायो भने त्यहाँबाट फेरि अर्को डिजास्टरको कुरा आउँछ, त्यसरी गर्नु पऱ्यो। त्यसरी सहर व्यवस्थित गर्नुभन्दा अगाडि सहरलाई डिफाइन गर्नु पऱ्यो। पहिला डिफाइन मात्रै गरेर भएन, डिफाइन गरिसकेपछि त्योसँग लिङ्क भएका प्रब्लमहरू के हुन् भनेर प्रत्येक प्रब्लमहरू एभ्री एट्रिब्युटको एउटा आन्सर निकाल्दै गयो भने सहर आफै व्यवस्थित हुँदै जान्छ। कमी चाहिँ त्यहीँनिर छ जहाँनिर हामीले अहिले गर्नुपर्ने योगदान। वातावरण र सहरीकरणका बिचमा अटुट सम्बन्ध हुन्छ, तर वातावरण दिवस र सहरीकरण दिवस अलग अलग प्रतिबद्धताका साथ मनाइने गरेको छ। विज्ञहरूले भने नेपाल जस्ता विकासोन्मुख मुलुकले हरेक जुन 5 मनाइने विश्व वातावरण दिवसलाई पनि सहरीकरणको अवधारणा र चुनौतीसँग जोडेर हेर्नुपर्ने सुझाव दिइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ व्यवस्थित सहर निर्माणका लागि
के गर्नु पर्ला? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। धेरै जसो सहरी व्यवस्थापनमा त्यसमा संलग्न निकायहरू नगरपालिकै है नगरपालिकाकै बढी रोल हुने भएको हुँदाखेरि नगरपालिकाले सहरी व्यवस्थापनमा बढी जोड दिएर फोहोर मैला व्यवस्थापन सहरी योजनाहरू बनाएर त्यसलाई इम्प्लिमेन्ट गर्दै चाहिँ जानुपर्ने देखिन्छ। प्रत्येक घरहरूको हामीले आइडेन्टिफाई गर्न सके र त्यो घरबाट निस्किने फोहोर मैलाहरूलाई पनि व्यवस्थापन गर्न सक्यौँ भने त्यसले पनि सहरलाई अलिकति व्यवस्थित बनाउँछ होला। आएका विभिन्न लाइनका ती जुन तारहरू छन् ती तारहरूलाई पनि व्यवस्थापन गर्न सके र सडकलाई अलिकति राम्रो बनाउन सके सहर अझै व्यवस्थित हुने थियो होला। हाम्रो घरबाट बिहानदेखि बेलुकासम्म निस्किने फोहोरहरूलाई चाहिँ कसरी व्यवस्थित गर्ने त जानकारी पाइसकेपछि त्यसलाई सदुपयोग गर्यो भने मात्रै सहरलाई चाहिँ हामीले व्यवस्थित गर्न सक्छौँ जस्तो लाग्छ कि फोहोर बाहेक अरू पनि विभिन्न वातावरणीय उसमा पनि छ तर त्यसलाई कसरी जाने कुराहरू चाहिँ हामी आफूले पनि सोच्नुपर्छ। कस्तो सहर बनाउँदा पछि धेरै पछिसम्म फ्युचर जेनेरेसनलाई त्यो राम्रो हुनसक्छ भनेर हामीले त्यो सोचेर प्लान गर्नु पऱ्यो, त्यो सँगै त्यसमा चेतना हुनु पऱ्यो। भएको रुख काट्नु भएन, रुख रोप्नुपर्छ, जङ्गल फाँस मार्नु उगर्नु भएन होइन। अब फोहोर भनेको तपाईँको अब फोहोर त सबैले तरकारी बजारमा जाँदाखेरि पनि आफ्नो झोला बोकेर जानु होइन, प्लास्टिक चाहिँ युज नगर्नु, आफूले गरे पो अरूले पनि सफल गर्छ होइन। सहरलाई अझै व्यवस्थित बनाउनको लागि सहरी नीति नेपाल सरकारले ल्याएको छ त्यसलाई चाहिँ प्रोपर रूपमा चाहिँ कार्यान्वयन गर्नुपर्छ फर्स्ट अफ अल, र एउटा प्लानिङदेखि लिएर चाहिँ इम्प्लिमेन्टेसनसम्मका जुन जति चरणहरू छन् त्यसलाई प्रोपर रूपमा नेपाल सरकारले चाहिँ अवलम्बन गर्यो भने र संस्कार जुन हाम्रो नेपालीहरूको जन्मिँदैदेखि हुर्किँदै आएको संस्कार छ त्यसले पनि अलिकता चाहिँ मोडिफाई गर्न सक्यौँ भने यो युएन हेबिटाटले जुन अहिलेको नीति लिएछ फ्रन्टियर टेक्नोलोजी फोहोरबाट मोहर बनाउने त्यसलाई चाहिँ साकार पार्न सकिन्छ। हामी एकजुट भएर सहरले व्यवस्थित गर्नु पऱ्यो, फोहोर यताउति फाल्नु भएन, सब घर घरमा एउटा चाहिँ डम्बिङ राख्नु पऱ्यो, कसरी व्यवस्थित गर्ने सब एकजुट भएर त्यो काम गर्ने, अब सबैजना मिलेर सफा राख्ने कोसिस गर्नुपर्छ होइन, एकदम अब फोहोर छ ठाम ठाममा हेर्दाखेरि। यस जनबोलीका प्रायोजक आफ्नो विश्वास हो, हजुर हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। कोशी टप्पू वन्यजन्तु आरक्षबाट आउने हात्तीका कारण उदयपुरको बेलका नगरपालिका 1 र 2 तथा सप्तरीको सप्तकोशी नगरपालिकाका 5, 6 र 7 नम्बर वडाका बासिन्दा समस्यामा परेका छन्। हात्तीले स्थानीयले लगाएको अन्नबाली र धान जनधनको समेत क्षति गर्न थालेपछि स्थानीयहरू आजित भएका छन्। उदयपुरबाट गणेश सुप्रेतीको रिपोर्ट। कार्तिक 3 गते हात्तीले आक्रमण गरी बेलका नगरपालिका 1 पुरन्दहका 43 वर्षीय अगमलाल चौधरी गम्भीर घाइते भएपछि स्थानीयहरू थप चिन्तित बनेका छन्। कोशी टप्पु वन्यजन्तु आरक्षण केन्द्र हुँदै जङ्गली हात्ती गाउँ प्रवेश गरी घर भत्काउने तथा अन्नबाली समेत नष्ट गरिदिने गरेको छ। स्थानीयले हात्तीका कारण रातभर जागरण बस्नुपर्ने बाध्यता रहेको गुनासो गर्दै यस क्षेत्रका हात्ती अन्यत्र सार्न माग गरिरहेका छन्। हात्ती चाहिँ आउँदाखेरि आउने समय भनेको 5 बजीदेखि, कहिले 5 बजी, कहिले 6 बजी, कहिले 7 बजी, अनि आएर चाहिँ अब यो धानबालीहरूको घरको छेउछाउमा आउने, अनि यहाँको धेरैजसो पुरुषहरू चाहिँ बाहिर कमाउन जानुभएकोले गर्दाखेरि महिलाहरू मात्रै हुनुहुन्छ, महिलाहरूले राति गएर त्यो हात्ती खेदाउनलाई असम्भव भएको कारण धेरै नै महिलाहरू जोखिम, बालबालिकाहरू जोखिम तर्सित भएको छ। त्यस कारणले गर्दाखेरि अब हात्ती पहिले यहाँ थिएन, जङ्गली हात्ती आउने, अरू आउँदाखेरि पनि भगाउँदाखेरि भाग्ने, तर यतिखेरको यो हात्तीले चाहिँ धेरै नै जोखिम पारेको छ। ऊ भाग्दा पनि नभाग्ने, जता मान्छे छ त्यतै जाने, जता घर बस्तीहरू छ त्यतै जाने, त्यस कारणले गर्दाखेरि यहाँ ल्याएका हात्तीहरूलाई चाहिँ हामीले पहिलेको जुन ठाउँमा हात्तीहरू थियो त्यो ठाउँमा लगिदिएदेखि अति उत्तम हुन्थ्यो। हाम्रो खास गरेर यो जुन हतसार यहाँ त छैनन्, यो वास्तविक हतसार भनेको कोशी टप्पू वन्यजन्तु आरक्ष त्यहाँ छ कुसामा, यहाँबाट हात्ती उता सार दिए हामीलाई यहाँ ढुक्क हुन्थ्यो। अहिले तपाईँले भर्खरै प्रत्यक्ष हेरिहाल्नु भयो, टाटी साटी बेरा सबै भन्दैछ मान्छे, यो तपाईँको हात्तीले के गरिरहेछ भनेदेखि नि यो बाले नालीभन्दा बढी यसले मान्छे खोजिरहेछ, सबभन्दा ठुलो समस्या त्यो हो। र खानेकुरो चाहिँ त्यति खाँदैनन्, खालि घर भत्काउने, मान्छे खोज्ने यसको रवैया छ, र जहाँ मान्छे करायो कि कुदिहाल्ने,
यसको ठुलो अवगुण भनेको यही रहेछ अहिले हात्तीको। किसानहरूले चाहिँ रातभरि पनि दिनभरि पनि टुङ्ची बनाएर रुङ्नु परेको छ, अब धान बाली भित्राउनलाई गाह्रो छ। त्यसले गर्दाखेरि चाहिँ यो हात्तीलाई चाहिँ अब कसरी नियन्त्रण गर्ने, अब व्यक्तिलाई मारिएको छ, बोचीमा घर भत्काइएको छ, अहिले पनि सप्तरीको के अरे सप्तकोशी नगरपालिकाको हाम्रो चाहिँ वडा नम्बर छ हो बोचीमा, अहिले छवटा यताबाट गएर चाहिँ छवटा घर भत्कायो। अहिले चाहिँ यसरी घुम्दै घुम्दै गरेर चाहिँ हामीहरूले चाहिँ 24 घन्टा हामीहरूले खेतबालीमा अन्न बाली भित्राउनको लागि चाहिँ रोपेदेखिको लिएर नि यत्रो हुँदाखेरिकोदेखि लिएर हामीले चाहिँ अन्तिमसम्म भित्राउने बेलासम्म पनि रुँगिराखेको छ, र मैले पनि आजसम्म पनि मेरो खेतमा पनि त्यसरी नै रुँगिराखेको छु यसै गरेर। हात्तीलाई त्यहाँ राख्दा आफूहरूको बासस्थान नै गुम्न सक्ने भन्दै यस्तो माग गरेका हुन्। हात्ती आएपछि भाग्न समेत नसक्ने भएकाले बालबालिका र वृद्धा बढी समस्यामा पर्ने गरेका छन्। हात्तीका कारण गाउँ नै समस्यामा पर्न थालेपछि जनप्रतिनिधिहरू समेत ढुक्कले बस्न पाएका छैनन्। गाउँमा हात्ती प्रवेश गर्न साथ फोन आउने गरेको र त्यसको व्यवस्थापनमा लाग्नुपर्ने उनीहरूको गुनासो छ। स्थानीय तहको प्रयासले हात्ती रोक्न सम्भव नभएको भन्दै हात्ती रोक्न आरक्षणसँग बारम्बार छलफल गरिरहेको उनीहरूको भनाइ छ। गाउँमा गएर पस्ने अनि एकजना मान्छेको 2 गतेको राति र 3 गतेको बिहान हात्तीले फालेर मर्न अवस्थामा फालेको थियो, त्यसलाई हामीले धरान रेफर गरेर पठायौँ। त्यसपछि प्रायः जसो दैनिक जसो हाम्रो भेगमा हात्ती आएर धान खाइदिने भन्दा पनि गाउँमा बढी बल गर्ने, घरमा टाटी बेरा भत्काउने, टाट्छ जतिखेर पनि मान्छे मार्न सक्छ। त्यसले गर्दाखेरि वार्डनहरूसँग हामी समन्वय गरेर यसलाई चाहिँ यो एरियाबाट, किनभने हात्ती एरिया राख्ने एरिया होइन, यसको वर्ग क्षेत्रफल एकदम छोटो छ र यो धेरै हात्ती यहाँ पाल्न सकिने अवस्था छैन, त्यसलाई यसलाई अन्त सिफ्ट गर्नुपर्छ भन्ने हाम्रो माग हो। र आइन्दा पुनः पनि हात्ती आयो भने हामी नराम्रो आन्दोलन जान्छौँ भनेर हामी चेतावनी दिएका छौँ। त्यसले गर्दाखेरि भागलपुर पोस्टबाट सारेर अहिले कोशी छेउमा लगाएको छ, अब अहिले चाहिँ 2 दिनदेखि हात्ती आएको छैन। कोशी टप्पु वन्यजन्तु आरक्षणले भने आरक्षणका हात्ती अन्यन्त्र सारिएको भन्दै जङ्गली तथा भारतीय हात्तीहरूले समस्या निम्ताएको बताएको छ। कोशी टप्पु हुँदै आउने हात्तीका कारण पाक्न लागेको धान सखा भएको छ भने बस्ने घर समेत भत्काइदिएपछि स्थानीयहरू थप बिचल्लीमा छन्। स्थानीयहरूको समस्या समाधानमा स्थानीय सरकारको प्रयास असफल भएकाले कोशी टप्पु वन्यजन्तु आरक्षण केन्द्र र प्रदेश तथा सङ्घीय सरकारले तत्काल कदम चाल्नुपर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि गणेश उप्रेती, उदयपुर। हिमाल पारिको जिल्ला मुस्ताङको घरपझोङ गाउँपालिका 5 को ठिनी गाउँ पर्यटकीय गन्तव्य स्थलका रूपमा विकास भएको छ। थकाली समुदायको उद्गम थलो मानिएको ठिनी गाउँ इतिहास, संस्कृति र प्रकृतिको सङ्गम बनेका कारण पर्यटकको रोजाइमा समेत पर्न थालेको छ। मुस्ताङबाट सन्तोष गौतमको रिपोर्ट। हिमाल पारिको जिल्ला मुस्ताङको सदरमुकाम जोमसोम बजारको दक्षिणमा पर्ने ठिनी गाउँ थकाली बाहुल्य बस्ती हो। थकाली समुदायको उद्गम स्थल समेत मानिने ठिनी गाउँ विशेष संस्कृति, गुफा, ताल, हिमाल, पृथक भूबनोट अवलोकनका लागि आकर्षक गन्तव्य हो। त्यही कारण स्वदेशी तथा विदेशी पर्यटकहरू समेत ठिनी गाउँमा आउने गरेका छन्। मुटु आकारको ढुम्बाताल, ऐतिहासिक घरपझोङ किल्ला, हिउँचितुवा गुफा, कुछम तेरेङ्गा गुम्बा, हेर्जु भ्यू पोइन्ट, स्याउ बगैँचा अवलोकनका लागि दैनिक सयौँ पर्यटक ठिनी गाउँमा पुग्न थालेका छन्। इतिहास, संस्कृति र प्रकृतिमा रमाउन पाउनु ठिनी गाउँको विशेषता भएको पर्यटकहरू बताउँछन्। बसाइ हाम्रो एकदमै राम्रो थियो र यहाँको कल्चर पनि वास्तवमा एकदमै प्योर कल्चर छ। यो कल्चरलाई उहाँहरूले नमासिकन राखिरहनु भयो भने एउटा यो मुस्ताङकै लागि एउटा चाहिँ सबैभन्दा ठुलो पर्यटकीय गन्तव्य पनि यो ठिनी गाउँ बन्छ भन्ने कुरा मलाई लाग्छ। र ठिनी गाउँको सम्पूर्ण यहाँका यो होमस्टे सञ्चालक जो छ, ठिनी सामुदायिक होमस्टे सञ्चालकलाई एकदम हामी शुभकामना पनि दिन चाहन्छौँ। यो वास्तवमा एकदमै नमुना होमस्टे बन्ने सम्भावना देख्छ। करिब 5 वर्ष अघिसम्म ठिनी गाउँ सुनसान हुने गर्थ्यो। स्थानीयवासीले पर्यटकीय स्थलमा पूर्वाधार निर्माण, संस्कृतिको संरक्षण र प्रचार प्रसार तथा होमस्टे सञ्चालनमा ल्याएपछि पर्यटक आउने क्रम सुरु भएको हो। ठिनीमा भित्रने पर्यटकहरूको बसाइ लम्ब्याउनका लागि स्थानीयले समुद्री सतहदेखि 3,750 मिटर उचाइमा रहेको हेर्जु भ्यू पोइन्टमा भ्यू टावर निर्माण गरेका छन् भने घरपझोङ किल्ला र हिउँचितुवा गुफाको संरक्षण तथा पदमार्ग निर्माणसँगै ढुम्बातालको प्रचार प्रसारमा पनि जोड दिएका छन्।
यारजु भ्यू पोइन्टबाट हामीले के देख्न सक्छौँ भन्नुपर्दा, चाहे चिनिया नाका एकदम सर्वाधिक चर्चामा कोरला नाकाको रेन्ज हामीले यहाँबाट मजाले देख्न सक्छौँ, र अर्को टिबेटन प्लेटु र कालीगण्डकी नदीको वरपर भएको बस्तीहरूलाई पनि हामीले मजासँग निहाल्न सक्छौँ, र सँगसँगै जोमसोम बजार, मार्फा गाउँ, अनि के अरे कागबेनी, तिरित, धागरजुङ यस्ता थुप्रै गाउँहरू हामीले देख्न सक्छौँ। र यहाँ हामीले हिमालको कुरा गर्ने भए हामीले 20 भन्दा पनि बढी हिमाल देख्न सक्छौँ, जस्तै निलगिरी, धौलागिरी, टिलिचो, मेसोगन्धो, स्याङ हिमाल, टुक्से पिक आदि सबै हामीले यहाँबाट देख्न सक्छौँ, र हामीलाई यहाँ पर्यटक आयो भने यहाँ आधी घन्टा जति मजाले घुम्न सक्छौँ। र निलगिरी हिमालको फेदी र हरियाली स्याउ बगैँचाको सिरानमा रहेको ठिनी गाउँको अगाडि धौलागिरी हिमाल उभिएको छ। थकाली समुदायको इतिहास, जीवनशैली र परम्परा झल्कने थकाली सङ्ग्रहालय समेत यहाँ सञ्चालनमा आएको छ। गाउँभित्र नै ठाउँमा प्रवेशद्वार बनाएका छन्। 12 घरमा 50 भन्दा बढी क्षमताको सामुदायिक होमस्टे सञ्चालन गरेका छन् भएको छ। अनि हामीले यस्तो पाहुनाहरू यस्तो मिलाएर राख्ने गरेका छन् टर्न बाई टर्न अनुसार। अनि यो होमस्टे सञ्चालन गर्दाखेरि चाहिँ हामीलाई धेरै अनुदानहरू प्रदान गरेको छ, जस्तै गाउँपालिकाबाट, प्रदेश सरकारबाट, एक क्याम्पबाट धेरै सहयोग मिलेको छ। अनि यसै क्रममा अब यहाँको स्याउहरू चाहिँ एकदम प्रख्यातमा छ। अब जस्तै स्याउको जुसदेखि लिएर स्याउको सुकुटी, स्याउको माराहरू बनाउन सकिन्छ, र यहाँ आउने पाहुनाहरूले पनि लिएर जान सक्नुहुन्छ। फापरको ढिँडो, रोटी, कालो दाल, आलु लगायत स्थानीय खानाका परिकार होमस्टेका विशेषता हुन्। पाहुनालाई थकाली समुदायको मौलिक गीत र नृत्यले स्वागत गरिन्छ। नेपाल पर्यटन बोर्ड, गाउँपालिका, प्रदेश सरकार र अन्नपूर्ण संरक्षण क्षेत्र परियोजना एक्यापले ठिनी गाउँको पर्यटन प्रवर्धनमा सघाएका छन्। ऐतिहासिक, सांस्कृतिक, धार्मिक सम्पदाको संरक्षण र प्राकृतिक स्थलको प्रचार प्रसार गरी गाउँमा पर्यटक भित्र्याउन र आम्दानीको अवसर सृजना गर्न सकिने ठिनी गाउँका बासिन्दाले सन्देश दिएका छन्। सगरमाथा टेलिभिजनका लागि मुस्ताङबाट फर्किएपछि म्याग्दी सहकर्मी सन्तोष गौतमको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पुनः एकैछिन विश्रामपछि। सिरियाको अफ्रिन सहरमा कार बम विस्फोट, 9 मृत्यु, 30 सर्वसाधारण घाइते, कुर्दिस आतङ्ककारीले आक्रमण गरेको आशंका। र विश्वकप छनौटका लागि नेपाली राष्ट्रिय फुटबल टोलीको तयारी सुरु, मङ्सिर 3 कुवेतसँग पहिलो घरेलु खेल खेल्दै। अब पालो अर्थ समाचार। अर्थ समाचारका प्रायोजक आफ्नो विश्वास हो, हजुर हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट। दशैं तथा तिहार सकिए लगतै हरियो तरकारीको भाव ओह्रालो लागेको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार तरकारीको मूल्य 35-40% सम्मले कमी आएको हो। अञ्जना लामिछानेको रिपोर्ट। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले बिहिबार जारी गरेको मूल्य सूची अनुसार गत मङ्गलबार किलोमा 615 खुद्रा मूल्य तोकिएको हरियो धनिया बुधबार भाव घटेर किलोको 490 कायम भयो। बिहिबार धनियाँको मूल्य केही उकालो लागेको भए पनि प्रति केजी 190 पुगेको स्थानीय काउलीको मूल्य बिहिबार 149 तोकिएको छ। स्थानीय काउलीको मूल्य 2 यता औसत 35% कमी आएको छ। यस्तै मङ्गलबार लोकल सेतोमुला 65 किनबेच भएकोमा बिहिबार 60 मूल्य तोकिएको छ। सेतो हाइब्रिड मुलाको मूल्य पनि ओह्रालो लागेको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार रायोको साग, तोरीको साग, पालुङ्गोको साग तथा हरियो प्याजको मूल्य पनि घटेको छ। उपत्यकाको तरकारी बजारका मुख्य आपूर्तिकर्ता स्थानीय व्यापारीले भने स्थानीय बजारमा तरकारी झनै महँगिएको भन्दै पुरानै मूल्यमा उपभोक्ता ठगिरहेका छन्। यो दसैँ तिहारको बेलामा, छठको बेलामा भाव त के मन परियो, जसले जति भन्यो त्यतिमा लिनै पर्ने बाध्यता छ। अब कसले कन्ट्रोल गर्ने, यसलाई नियन्त्रण गर्ने कुनै निकाय छ नेपालमा? छैन होला नि। अब के जनताले अब तिहार मनाउनै पर्यो, छठ मनाउनै पर्यो, यस्तै छ स्थिति। योभन्दा दोभर जुन 50 पाइन्थ्यो अहिले 100 पाइन्छ, के भन्ने। चाड पर्वको समयमा सबैभन्दा ठुलो तरकारी बजार सहरी क्षेत्रमा कारोबार
कम हुने भएकाले बजार खुल्न साथ स्थानीय उत्पादनको आपूर्ति बढेकाले बजार मूल्य ओह्रालो लागेको हो। बजारमा तरकारीको माग सामान्य अवस्थामा फर्किन अझै केही दिन लाग्ने भएकाले मूल्य अझै घट्ने व्यापारीहरू बताउँछन्। माग र आपूर्ति बीचको सन्तुलन कायम नहुँदा स्थानीय बजारमा कन्ने तथा डल्ले च्याउको मूल्यमा पनि गिरावट आएको छ। व्यापारीका अनुसार नेपालको आन्तरिक उत्पादन गाँठेमुला मङ्गलबार किलोको 155 तोकिएकोमा बिहिबार भाव घटेर 100 रुपियाँमा झरेको छ। काठमाडौँ उपत्यकामा स्वदेशी उत्पादनका धेरै तरकारी बजारमा आएपछि तरकारीको मूल्य सामान्य अवस्थामा झरेको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। चाडबाडको बेलामा चाहिँ किसानहरू त्यस्तै किसिमले व्यवसायहरू पनि चाडबाड मनाउनमा व्यस्त हुने कारणले गर्दाखेरि चाहिँ अब जति परिमाणमा बजारमा सामान आउनुपर्ने हो त्यो परिमाणमा आउन सकेन। त्यसले गर्दाखेरि पनि जुन परिमाणमा उत्पादन हुनुपर्ने हो त्यो परिमाणमा उत्पादन हुन सकेन अथवा उत्पादन प्रभावित भयो। त्यसले गर्दाखेरि नि वस्तुको मूल्य चाहिँ घट्न सकेन। आशा गरौँ अब आउँदा दिनहरूमा चाहिँ आगमन सामान्य होला, त्यसपछि मूल्यमा पनि कमी आउने अथवा सामान्यीकरणतर्फ जाने होला। यसअघि विभिन्न तरकारीको मूल्य दसैँपछि 10 दिनको अवधिमा 11-48% घटेको थियो। यति बेला मौसमी तरकारीको उत्पादन बढेको र दसैँ तिहार तथा छठ मनाउन उपत्यका बाहिर गएकाहरू सबै फर्किन सकेका कारणले उपत्यकामा तरकारीको मूल्य घटेको हो। व्यापारीका अनुसार काउली साग करेला घिउ सिमी इस्कुस लगायतका स्थानीय तरकारीको बजार विस्तार भएको छ। केही समयदेखि निरन्तर उकालो लागिरहेको तरकारीको मूल्य अब तरकारीको मौसम सुरु भएकाले निरन्तर ओह्रालो लाग्ने व्यापारीहरूको अनुमान छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथ अञ्जना लामिछाने, काठमाडौँ। यसँगै हामी सगरमाथा समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। दुई पटकको डायलासिसपछि प्रधानमन्त्री केपी ओली अस्पतालबाट डिस्चार्ज, बालुवाटारमा पनि चिकित्सकको निगरानीमा रहने। निवर्तमान सभामुख महरा विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता, सरकारी वकिलद्वारा उचित क्षतिपूर्ति सहित 7.5 वर्ष जेल सजाएको माग दाबी। तराईका जिल्लामा 4 दिन मनाइने छठ पर्व आजदेखि सुरु, मुख्य विधि अन्तर्गत पहिलो दिन आज अरबा अरबाइन गरिँदै। सिरियाको अफ्रिन सहरमा कार बम विस्फोट, 9 जनाको मृत्यु, 30 जना सर्वसाधारण घाइते, कुर्दिस आतंककारीले आक्रमण गरेको आशंका। र विश्वकप छनौटका लागि नेपाली राष्ट्रिय फुटबल टोलीको तयारी सुरु, मङ्सिर 3 मा कुवेतसँग पहिलो घरेलु खेल खेल्दै। हस्त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।